नमस्कार कार्यक्रम बुद्धराजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौं रूपन्देहीको साल झन्नीमा जन्मिनु भएका नीलकण्ठ पौडेल लामो समय अपाङ्गताको क्षेत्रमा परिचित नाम हो 15 वर्षसम्म अपाङ्गता भएका व्यक्तिहरुको अधिकार स्थापित गर्ने अभियानमा खटिनु भएको पौडेल अब भने राजनीतिबाट अपाङ्गता भएका व्यक्तिहरुको अधिकार स्थापित गर्ने अभियानमा लाग्नु भएको छ मक्सिरमा हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचन मार्फत पौडेल सहित अपाङ्गता भएका व्यक्तिहरुको देशभर नै उम्मेदवारी तय हुँदैछ नीलकण्ठ पौडेल अपाङ्ग अनुसन्धान तथा विकास केन्द्रका अध्यक्ष हुनुहुन्छ र त्यो संस्था मार्फत अपाङ्गताको क्षेत्रमा काम गर्दै गर्दा अहिले उहाँकै नेतृत्वमा नयाँ पार्टीको जन्म भएको छ आम नेपाली पार्टी जसलाई उहाँहरूले वैकल्पिक शक्ति भन्दै भन्नुभएको छ आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ नीलकण्ठ पौडेल चाहिँ यहाँलाई स्वागत छ हजुर नमस्कार छ र दर्शकहरूलाई सबैलाई नमस्कार अब तपाईँ शारीरिक रूपमा अशक्त आफै पनि हुनुहुन्छ र यहाँले अपाङ्गताको क्षेत्रमा काम गरेको धेरैजनालाई थाहा छ यद्यपि कतिपयले थाहा पनि नहोला 15 वर्षसम्म अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको समस्यामा उनीहरूको ले भोगेका पीडाहरूलाई मलमपट्टि लगाउनमै व्यस्त रहनुभयो अब तपाईँ अहिले चाहिँ आम नेपाली पार्टी एउटा नयाँ पार्टीको अध्यक्ष हुनुभएको छ र सँगसँगै समानुपातिक उम्मेदवार पनि राजनीतिप्रति किन मोह जाग्यो तपाईँलाई सबभन्दा पहिला त अब मैले लामो समय सामाजिक काममा किन लागेँ भन्नुपर्दा म आफू शारीरिक रूपमा अपाङ्ग पनि छु र म एउटा सालदण्डी फुलबारी ग्रामीण क्षेत्रमा बसेँ जहाँ अपाङ्गलाई हेर्ने दृष्टिकोण त्यहाँ यहाँको दृष्टिकोणले हेर्थे पूर्व बाबुबाजेको पालाको कारणले यस्तो भयो भन्ने खालको एउटा पछाडि सोच्ने व्यक्तिहरू थिए जुन हामीलाई अलि नेगेटिभ तरिकाले सोच्थे र त्यसलाई चेर्नको लागि म लगायत अरू थुप्रै अपाङ्गहरूको लागि पनि समाजमा स्थापित गर्नपर्छ भनेर मैले सामाजिक काममा लागेँ र सामाजिक काममा गर्दा गर्दै फेरि सामाजिक कामलाई संस्थागत गर्नलाई त राजनीति चाहिन्छ हामी सडक सामाजिक काम त गऱ्यौँ मैले लगभग 6 अपाङ्ग स्कुल खोलेँ र विभिन्न आन्दोलन गरेँ यहीँ बुटोल नगरपालिकालाई मा पनि हामी कर्मचारीहरूलाई घेराउ कार्यक्रम गरेर तालाबन्दी गरेर बुटोलको बस टर्मिनलमा केही अपाङ्ग भएका व्यक्तिले जाहिर गरिराख्नु भएको छ त्यस्तै गरी नगरपालिकाभित्र जाहिर गर्नुभएको छ यी कामहरू गर्दै जाँदा फेरि यी सबै कामलाई फेरि यो त हामी के अरे एउटा माथि थोरै मात्रै काम गरे जस्तो देखियो राजनीतिक रूपमा सबभन्दा पहिला त के हो भने यो राज्यले अपाङ्गलाई हेर्नुपर्छ विश्वको घटनाक्रम विभिन्न देशका विकसित ती सब अवस्थाहरू हेर्दाखेरि विश्वमा अपाङ्गलाई धेरै सुविधा छ त्यस अवस्थामा त नेपालमा अपाङ्ग भएका व्यक्तिहरूलाई केही सुविधा छैन र यो सबै अपाङ्ग ज्येष्ठ नागरिक बालबालिका भनेको सरकारले हेर्ने हो र सरकारको नियन्त्रण रेखदेखमा हुनुपर्ने हो यो सबै त आखिर नीतिगत हामीले व्यवस्था गर्न सकेनौँ भने त हामीले तल अलिअलि 2-4 स्कुल खोल्दैमा अथवा अपाङ्ग अधिकारका लागि बोल्दैमा केही अर्थ लाग्दैन भन्ने सोचेर संसदमा हाम्रो प्रतिनिधित्व हुनु पर्यो र संसदमा भएका ऐन कानुन त्यहाँ गएर संसदमा संविधानमा नियम कानुन परिवर्तन गर्न सक्यौँ र अपाङ्गको लागि राज्यले नै केही सुविधा दिन सक्यो भने मात्रै सबैलाई सुविधा हुन्छ भन्ने सोचेर मैले राजनीतिमा लागेँ जस्तो अब तपाईँले भनेको कुरा त एउटा नयाँ पार्टी गठन गर्नुभएको छ नयाँ पार्टीबाट भन्दा तपाईँको प्रवेश त पुरानै पार्टीहरू जो चाहिँ जसले तपाईँ पनि कुनै बेला तपाईँ आफै पनि माओवादी पार्टीमा आबद्ध हुनुहुन्थ्यो होइन हजुर त्यहाँ निकट रहेर यहाँले अपाङ्गताको क्षेत्रमा काम गर्नुभयो ती पार्टीहरूबाटै जान सजिलो हुन्थ्यो होला नि त किन नयाँ पार्टी नै गठन गर्नुभयो त एकदम सही प्रश्न गर्नुभएको छ म लामो समय झन्डै 61 माओवादी पार्टीमा काम गरेँ म रूपन्देह जिल्लामा सक्रिय भएँ त्यसै गरी म जिल्ला सदस्य हुँदै नेवा राज्य कमिटी सदस्य भएर पनि काम गरेँ तर के छ भने माओवादीभित्र हिजोको आन्दोलनमा एक खालको प्रशिक्षण थियो हामीले अपाङ्ग भएका व्यक्तिदेखि लिएर सबै राज्यको मुहारै फेर्ने भनेर अभियान लिएर हिँडिरहेका थिए तर पछिल्लो समयमा उयो जनआन्दोलन जनयुद्धका घाइते अपाङ्गहरूको समेत उनीहरूले व्यवस्था गरे अहिले पछिल्लो पटक त अब बैशाखी व्हीलचेयर समेत उहाँहरू म कहाँ आउनुहुन्छ पार्टीले वास्ता गरेन तपाईँले नै दिलाइदिनु पर्यो भन्नुहुन्छ छर्रा
अझै पनि त्यो छर्रा निकाल्न सक्नु भएको छैन। वीर अस्पतालमा उहाँहरू नियमित छर्राको चेक जाँच गर्दै बस हिँडिराख्नु भएको छ। यस्तो अवस्था छ र अहिले पार्टी विचलन भयो र उसले चाहिँ जनताका मुद्दाहरू बिर्सियो छोड्यो र पछिल्लो पटक अब उहाँहरू अब हुन त एक क्रान्तिलाई उहाँहरूले यो ठाउँसम्म ल्याउनु भयो, गणतन्त्र ल्याउनु भयो, संविधान बनाउनु भयो, उहाँको ठाउँमा गर्नुभयो, तर हामीलाई बिर्सिनु भयो। किनभने यो देश बनाउनको लागि सबै जनजाति अपाङ्ग ज्येष्ठ नागरिक बालबालिका सबैको स्थान सबै बराबर राम्रो भयो भने समानुपातिक प्रणाली सबै सिस्टममा राम्रोमा गयो भने मात्रै यो विकास हो। एकजना मन्त्री प्रधानमन्त्री बन्दैमा त्यो केही पनि हुँदैन। गणतन्त्र त आयो तर गणतन्त्रले दिनुपर्ने जुन जनतालाई दिनुपर्ने चिजहरू त अझै पनि पाएका छैनन्, गणतन्त्रको अनुभूति पनि गर्न पाएका छैनन्। हामी भएका अपाङ्ग भएका व्यक्तिहरूलाई जुन समानुपातिक सिट भनेर भनिरहेको छ त्यो समानुपातिकमा पनि क्लस्टर हुनु पर्थ्यो, क्लस्टर भएन। क्लस्टर वाइज हामीलाई प्रतिनिधित्व गराउनु पर्ने थियो, त्यो पनि छैन। भनेको अहिले भएका पार्टीहरूबाट प्रतिनिधित्वको ग्यारेन्टी भएन, छैन छैन लाग्यो, छैन आफ्नै पार्टी गठन गर्नु हो। हामीले अनसन बस्यौँ, आमरण अनसन बस्यौँ र आएर जुस खुवाएर ल एकजना सांसद हामी दिने भइयो भन्ने, त्यसपछि जुस खुवाइसकेपछि फेरि बिर्सिने, त्यस्तो धेरै धोका भयो। र हामी अपाङ्ग भएका व्यक्तिहरूलाई उनीहरू कहिले पनि सोचेनन्, भोट ब्याङ्क मात्रै बनाउने काम भयो। भोट हाल्न जाने बेलामा साइकलमा मोटरसाइकलमा जुस खुलाउँदै लिएर जान्छन्, त्यसपछि जब भोट हाल्छौँ नि त्यसपछि त्यो हामी घरसम्म जाने अवस्था हुँदैन, जहाँ भोट हाल्छौँ हामीलाई त्यहीँ छोडेर हिँड्छन्। जस्तो पौडेलजी, अब तपाईँले त लामो समयसम्म यहाँले अपाङ्गताको क्षेत्रमा खास गरेर तपाईँकै नाम एक प्रकारले भन्ने अनि पर्याय नाम बनेको छ, हजुर, अपाङ्गहरू समस्यामा परे अथवा शारीरिक रूपमा अशक्त भएकाहरूको लागि बोलिदिने त नीलकण्ठ पौडेल हो भन्ने त सबैलाई लागेको छ, त्यो भइरहेछ, त्यो सामाजिक काम गरिरहनु भएको छ। त्यति पवित्र काम खास गरेर राजनीतिलाई अलि अपवित्र अलि फोहोरी खेल हो भनेर भनिरहेका छन्। यस्तो अवस्थामा तपाईँ चाहिँ सांसदै हुनको लागि त्यो संसदभित्रै जानको लागि भनेर किन नेता हुन खोज्नुभयो, किन राजनीतिमा प्रवेश गर्न खोज्नुभयो? यो यसो छ, राजनीति फोहोरी हुँदै होइन, राजनीति भनेको फोहोरी व्यक्तिले सञ्चालन गरे त्यो राजनीति फोहोरी हुने हो। राजनीति आफैमा यो राजनीति भनेको त समाजनीति हो, समाजलाई व्यक्तिलाई अशक्त भएका व्यक्तिहरू सबैलाई संरक्षण गर्ने एउटा राष्ट्रिय नीति हो र राजनीतिले एउटा नियम कानुन बनाउँछ, त्यस कारण राजनीति बिना र समाजलाई अलग राख्न। अहिले नेताहरूको शीर्ष नेताहरूको जति पनि नेताहरू गए उनीहरूको त्यो संस्कार त्यो शैली हेर्दा त्यो देखियो नि त हो, त्यो संस्कृति त एउटा व्यक्ति संस्कार बिग्रदैमा उसले समग्र राजनीतिलाई कुरूप देखाउनु त मिल्दैन, व्यक्ति कुरूप हो, व्यक्ति खराब हो, राजनीति खराब होइन। अब विश्व समाज हेर्नु न, विश्व सबै ठाउँमा राजनीतिबाटै चलेको छ नि, होइन, राजनीतिलाई समाजलाई अलग राख्न मिल्दैन। यी व्यक्तिहरूले फटाए भए, यी व्यक्तिहरूले हामीलाई हेरेनन् भन्दैमा राजनीति नै कुरूप मानेर अथवा हामीले हाम्रा सङ्घर्षका कुराहरूले हामीले त्याग्न मिल्दैन, राजनीतिलाई अलग राख्न त झन् मिल्दैन। बरु यी व्यक्तिलाई हटाउन सकिन्छ, राजनीतिलाई हटाउन सकिन्न, तर यी व्यक्तिको लागि विकल्प आउन सक्छ, फेरि विकल्पको रूपमा हामी खडा छौँ, हामी खडा भयो भनौँ न अहिले। अब उहाँहरूले गर्नु भएन पनि मैले भन्दिनँ, हिजोको समयमा त्याग तपस्या गर्नुभयो, सङ्घर्ष गर्नुभयो, अब अहिले जनतालाई प्रशिक्षित गराएर अहिले हामी बोल्न सक्ने भएका छौँ, गणतन्त्र आएको छ, केही त छ नि। तर पछिल्लो पटक के भने मुठीभरका नेताहरू दुई चारजना नेताहरूको लागि मात्रै गणतन्त्र आएको छ, हो त्यो हुनु गलत हो। यो गणतन्त्र खास गणतन्त्र अथवा नियम कानुन यो सब सर्वसाधारण जनतालाई अनुभूति हुनुपर्ने हो, दुई चारजना नेताले अनुभूति गर्ने खालको आयो त्यसमा मात्रै, त्यस कारणले गर्दा हामी विकल्पको रूपमा गणतन्त्रले हामीले पाउनुपर्छ भन्ने खालको एउटा यो एउटा अभियान यो आन्दोलन हो भनौँ न, यो पार्टी गठन हुनु यो जायज यो मान्नुपर्छ। अनि अब थोरै चाहिँ तपाईँको पृष्ठभूमि केही दर्शकहरूलाई जान्न पनि मन लाग्यो होला, तपाईँ अहिले पनि बैशाखी टेकेर हिँड्नुपर्छ होइन, तपाईँको यो अवस्था चाहिँ कसरी सिर्जना भयो भनिदिनुहोस् न। अब यो अवस्थाको बारेमा अब लामो नै छ, अब होइन कथा एउटा हिस्ट्री फिल्मै बन्छ, डकुमेन्ट्री बनाए पनि राम्रो बन्छ, त्यस्तो खालको कथा छ। अब यो अपाङ्ग भएको त पोलियो थोपा जुन बच्चाको उमेरमा पोलियो थोपा नखाएर, र अर्को कुरा के भने पोलियो थोपा नखाएका व्यक्तिहरू पनि अपाङ्ग हुनुहुन्न। यो के हो भने ज्वरो आएको बेलामा कुनै किसिमको खोप लगाउनु हुँदैन, ज्वरो सबभन्दा पहिला ज्वरो टेस्ट गरेर मात्रै खोप लगाउने र पोलियो थोपा खुवाउनुपर्छ।
ज्वरो आएको बेलामा पोलियो थोपो खुवाउँदाखेरि यो साइड इफेक्ट हुन्छ र खास गरी के हो भने यो बर्ड जसरी अहिले बर्ड फ्लू र स्वाइन फ्लूको महामारी आएको छ त्यस्तै यो 35 सालदेखि 45 सालको बीचमा यो भुटान श्रीलंका इन्डियाका ठाउँबाट यो पोलियोको जीवाणुहरू नेपालमा आए र त्यस लगत्तै बल्ल एन्टी भ्याक्सिनहरू त्यो पोलियो थोपाको विकास भएका हुन् त्यो रोग आइसकेपछि अनि अब भाग्यवश मलाई पनि त्यो जीवाणुले छोयो र म अपाङ्ग हुन पुगे भनेपछि अहिले जो तपाई अरूसँग सरहने काम गर्न सक्नुहुन्छ हरेक काममा तपाईँको त्यो खालको प्रतिभा छँदैछ हजुर खालि मैले यो जान्न मात्रै खोजेको अब तपाईँको चाहिँ आम नेपाली पार्टीको तर्फबाट समानुपातिकमा तपाईँको प्रतिनिधि सभाको लागि उम्मेदवार तपाईँ हुनुहुन्छ तपाईँको उम्मेदवारी किन के का लागि मेरो उम्मेदवारी त के हो भने म जित्नु र हार्नु मुख्य कुरा मैले उम्मेदवारी दिएँ यसलाई जितको रूपमा मानिसकेँ मैले जितेको अनुभूति गरिसकेँ किनकि यी राजनीतिक पार्टीहरूले जुन हामीलाई व्यवस्था गरे त्यसको विकल्पको रूपमा हामी खडा भयौँ भनेर यसलाई मैले जितको रूपमा लिइसकेँ तर ती पार्टीहरूले फेरि खडा भयो यो वैकल्पिक हो भनेर तपाईँको उम्मेदवारी आएपछि केही कुराहरू भएको छ त अथवा जहाँ तपाईँ पुरानो पार्टीमा हुनुहुन्थ्यो उहाँहरूले केही भन्नुभएको छ उहाँहरूले भन्नुहुन्छ कि अब तपाईँहरू आएर सल्लाह गर्नुभएको हुन्थ्यो अब अहिले त सर्वोच्च अदालतले पनि अपाङ्ग भएका व्यक्तिहरूलाई अनिवार्य राख भनेर अहिले अस्ति 29 गतेबाट त निर्णय गरिसक्यो पहिला क्लस्टरकोमा विकास थिएन क्लस्टर अनुसारको संविधान उल्लेख थिएन त्यसकारण अपाङ्ग परेका थिएनन् अहिले सर्वोच्च अदालतले अनिवार्य एकजना अपाङ्ग अनिवार्य राख्नुपर्ने भनेपछि अहिले बल्ल अहिले खोज्न थालेका छन् खोज्ने क्रममा मलाई चार पाँचवटा पार्टीले नै राखे तर के भन्यो भने उनीहरूकोले प्रतिनिधित्व गराउने र क्लस्टरमा पनि आठौँ नम्बरमा राख्न खोज्ने आठौँ नम्बरमा राख्नुको अर्थ के हो भने क्लस्टरको 25 त्यो पर्सेन्ट आदिवासी के छ नि त्यो दलितहरूको अनि अन्तिममा राख्नुको अर्थ के हो भने त्यो त समानुपातिकमा त्यो रेसियोको आधारमा हिसाब गर्दै जाँदा सकेसम्म अपाङ्ग नपरुन् भन्नको लागि हो नि त पछाडि राख्ने एक नम्बरमा राख्न किन सकौँ अपाङ्ग भएको व्यक्तिलाई होइन क्लस्टर वाइज नै किन जान पर्यो आदिवासीभित्र अपाङ्ग छैनन् होइन दलितभित्र अपाङ्ग छैनन् थारू मुस्लिम सबैसँग को जातिमा सबै ठाउँमा अपाङ्ग छन् नि तर क्लस्टर वाइज जानपर्ने अनिवार्य बाध्यताकारी अवस्थामा अपाङ्ग राख्ने भने त्यसमा पनि फेरि के भने रेसियोमा बाँड्दै जाँदा अन्तिममा अपाङ्ग राख्नुको अर्थ त हामीसँग पैसा हुँदैन हामीसँग मैले 10 लाख रुपियाँ पार्टीलाई बुझाउन सक्ने भएको भए म समानुपातिमा पर्थेँ भनेको जुनसुकै पार्टीबाट म पाउँथेँ मसँग 10 लाख छैन नि पैसा नहुने व्यक्तिले अब राजनीति गर्न नपाउने भन्ने हुन्छ पैसा नभएको व्यक्तिले अब देश बनाउँछु भन्ने नसोच्ने त्यही त अब तपाईँलाई त चुनौती छ नि त तपाईँ अब समानुपातिक उम्मेदवार तपाईँको पार्टीले कम्तीमा पनि 3 लाख मत ल्याउनु पऱ्यो हजुर होइन हजुर त्यसको लागि तपाईँ हिँडुल गर्नु पर्ला प्रचार प्रसार गर्नु पऱ्यो तपाईँको यो पार्टीकै बारेमा आम नागरिकलाई बुझाउनु पऱ्यो समस्या त होला कसरी अब मैले उहाँहरूलाई के भन्छु भने मसँग एउटा त 15 वर्ष सामाजिक क्षेत्रमा काम गरेको अनुभव छ 10 वर्ष राजनीतिमा काम गरेको अनुभव छ त्यस अर्थमा पनि अब मैले समाजलाई र राजनीतिलाई विकृति भएको र कुरूप भएको राजनीतिलाई सुधार्न सक्ने र मैले आफूले दुःख भोगेको हुनाले जसले दुःख भोग्छ नि उसले विकास गर्छ ल मानौँ मैले मेरै स्वार्थको लागि विकास गरेँ मेरै लागि स्वार्थको लागि विकास गरेँ भने त्यो सबैको लागि हुने भयो अपाङ्ग मैत्री विकास साङ्गको लागि पनि हुन्छ नि भनेपछि अब जनता उहाँहरूले बुझ्नुहुन्छ कि अब बडो अपाङ्ग भएका व्यक्तिहरूलाई त्यो लेभलमा पुऱ्याएपछि कम गर्नुहुन्छ कि अहिलेसम्म अपाङ्ग भएका व्यक्ति नेतृत्वमा पुगेका छैनन् 7 सालबाट हेर्नु न 1990 सालबाट हेरे पनि भयो कोही अपाङ्ग संसदमा पुगेका छैनन् मन्त्री भएका छैनन् अरू त गयो नि हामीले कहिले कुन नेता पठायौँ कहिले कुन नेता पठायौँ होइन सबै गए तर हामी गएका छैनौँ हामीलाई एकचोटि हेर्नुहोस् हामी गर्छौँ कि नै र हामी अपाङ्ग छौँ त्यस कारणले गर्छौँ कि हामीलाई दुःख छ हामी दुःख पीडा बुझेका छौँ आफ्नो दुःख अरूलाई दुःख नहोस् भनेर नै म यो राजनीति क्रान्ति सबैमा लागिरहेको छु तसकर्थ उहाँहरूलाई के भन्न चाहन्छु भने गोलाकार चुनाव जुन गोलाकारभित्र एउटा सर्टकोण मेरो चुनाव चिन्ह हो समानुपातिकमा गोलाकारभित्रको सर्टकोणमा उहाँहरूले भोट हालिदिनु भयो र सबैले यो बुझिदिनु भयो भने 3 लाख ठुलो कुरो होइन 1 करोड 70 लाख मतदातामा 3 लाख भनेको सामान्य हो त्यो
र उहाँहरूले बुझाउन सक्नु पर्यो. हामी हिँड्छौँ, हामी 75 जिल्लामा जान्छौँ, एक यसै पनि हामी गइरहेका छौँ. फेरि हामी जान्छौँ होइन, हिजो काठमाडौँ बसेर अहिले बुटवल आएको होइन. म बुटवलबाट स्थापित भएको, यहीँबाट म सालदण्डीमा जन्मेँ, यो बुटवल होराइजन कलेजमा पढेँ, यहीँ राजनीति गरेँ, सामाजिक कामहरू गरेँ, स्कुलहरू बनाउनेदेखि लिएर अब छपियामा अहिले 10 कट्ठा हामीले जमिन पाइएको छ. त्यसमा हामीले एउटा ट्रेनिङ सेन्टर पश्चिमाञ्चल क्षेत्रमै अपाङ्गहरूलाई ट्रेनिङ सेन्टर र ज्येष्ठ नागरिकहरूलाई आवास गृह. फेरि ज्येष्ठ नागरिकलाई भन्दैमा हामी ज्येष्ठ नागरिक सबैलाई त्यहाँ राख्ने भन्दैनौँ. हाम्रो पहिलो प्राथमिकता बाबुआमाले छोराछोरीले बाबुआमालाई पाल्नुपर्छ. ज्येष्ठ नागरिक वृद्धाश्रम खोल्ने पक्ष मलाई मन पर्दैन. पहिला आफ्ना छोराछोरीले आमा बुवालाई पाल्ने, र जसको छैन, जसले सन्तानै नभएका बुवा आमाहरू हुन्छ भने मात्रै सरकारले संरक्षण गर्ने हो. त्यो पनि स्मार्ट तरिकाले राख्नुपर्छ उहाँहरूले. त्यो अभियानमा लाग्नु भएको छ. अब जस्तो तपाईँले भनेको, तपाईँ एकजनाको प्रतिनिधित्व हुँदैमा संसदमा के नै गर्न सकिन्छ र भन्ने पनि त छ नि त. फेरि प्रश्न होइन, यसो छ, यसो छ, 3 लाख भोट आयो भने 3% जुन छ नि अहिले, 3% हाम्रो मत आयो भने 8 संसद पाउँछौँ होइन. रेसियो अनुसार हिसाब गर्दाखेरि 8 संसद भनेको, 8 भनेको त हामीले संसद अवरुद्ध गर्छौँ नि. 8 संसद त संसदभित्र ठुलो हो. 3% आयो, हजुर, 3% आएन भने म पनि आइनँ. 3 लाख भोट आएन भने कोही पनि आएन. 3 लाख कट्यो भने चाहिँ 8 संसद पाइन्छ, क्लस्टर वाइज. भनेपछि अब तपाईँलाई चाहिँ संसदभित्र पुगेर नीति निर्माण तहमा हस्तक्षेप गर्ने मन छ, यसरी बुझौँ. हो, मलाई मन चाहिँ मात्र होइन, यहाँ अरबौँ रुपियाँ अपाङ्गको नाममा आउँछ. मैले देश विकास निर्माण सबै मैले अपाङ्गको मात्रै अहिले बढी बोलेको छु नि, तर सबैको लागि गर्ने, यो गर्नलाई सबै हामीले वातावरण हामीले यो देशको लागि सबै गर्न पाउँछौँ नि, हामी गर्न सक्छौँ नि. अहिले अपाङ्गको मात्रै किन बोल्दैछु भने, अपाङ्ग भएका व्यक्तिलाई कमसेकम एउटा लेभलमा ल्याउनु नि, 10 यो देशको लागि 25% काम गरेको मैले मेरो बुझाइ. अपाङ्ग भएको वर्गलाई एउटा लेभलमा ल्याइयो भने यो देशकै लागि काम गरेको भयो. र अर्को राजनीतिक पार्टी भएको हुनाले मैले अब अपाङ्गको मात्रै बोल्न पाउँदिनँ. मैले अब महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिका, त्यसपछि यो परराष्ट्र नीति, कृषि नीति, आर्थिक नीति, सबै नीतिको विषयमा मैले बोल्नु पर्छ. अहिले तपाईँले अपेक्षा गरेको मत चाहिँ कोबाट हो त? मैले सबभन्दा बढी त मैले अपाङ्ग र ज्येष्ठ नागरिकबाट अपेक्षा गरेको छु. अपाङ्ग ज्येष्ठ नागरिकहरूको हितमै मैले लामो समय काम गरेँ, र उहाँहरूले मेरो बारेमा थाहा छ पनि, उहाँहरूले गरेको नगरेको थाहा छ. अनि अर्को अपाङ्ग भन्दा बित्तिकै एकजना अपाङ्गको मात्रै मत होइन नि, उसको काका मामाहरूलाई पनि प्रभाव पर्छ नि. एकजना अपाङ्गको लागि लड्ने व्यक्ति मेरो छोराको लागि उसले काम गर्छ भनेपछि मामा काका दिदी भिनाजुको मनमा पनि पर्छ कि मेरो लागि, मेरो परिवारको एउटा मेरो आफन्तीको लागि यसले यो भूमिका खेल्यो भन्ने हुन्छ. तर फेरि अर्को कुरा त फेरि त्यही अपाङ्ग त जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूलाई मतदान स्थलसम्म पुर्याउने त अर्को व्यक्ति हुन्छ, सहारा दिने होला उसले त फेरि अन्त पनि होइन, दुरुपयोग गर्न सक्ला नि त. होइन, यसो जोखिम पनि होला. हो, अपाङ्ग सही गर्नु कुरो भन्नुभएको छ के छ भने, अपाङ्ग भएका व्यक्तिको मत आउँछ नै, त्यसमा फेरि हामीसँग हामीले युवा ज्येष्ठ नागरिकहरूदेखि लिएर सबैको लागि बोलिरहेका हुन्छौँ. एउटा राजनीति पार्टी भनेको छ, हामीले पनि आफ्नो बनाएका हुन्छौँ, स्वयंसेवक टोलीहरू बनाउँछौँ. कतिपय भोलिन्टियरलाई हामीलाई चुनाव अभियानमा जोड्नुहोस् भन्नुभएको छ, यहाँ बुटवलमा आउन साथ उहाँहरूले पनि प्रचार प्रसार गर्नुहुन्छ. किनभने यसो अपाङ्ग भएका व्यक्ति त सबै परिवारमा छन् नि अहिले त. एकजना परिवारमा एकजना अपाङ्ग छन् भने अपाङ्ग भएका व्यक्तिलाई अगाडि बढाउनु दायित्व मेरो मात्र होइन नि. अब आम जनताको अब तपाईँहरूले चाहनुहुन्छ भने गर्नुहोस्. अपाङ्ग भएका व्यक्तिले सडकमै मागेर हिँडेको देख्नुहुन्छ, कटौरा लिएर बसेको देख्न मन पराउनुहुन्छ भने ठिक छ, हामीलाई भोट नदिनुहोस्, हामी मागेरै खाउँला जिन्दगीभरि. होइन भने अपाङ्ग भएका व्यक्तिहरूलाई पनि आत्मनिर्भर बनाएर यो देशकै लागि स्वतन्त्र बनाउन चाहनुहुन्छ भने त हामीलाई अगाडि बढाउँदा यो समाजले राम्रो देखिन्छ भने तपाईँ आफै भनौँ न, बाटो छ, सबै घाटो सबै राम्रो छ, बगैँचा छ, सबै फुल भइन्छ. तर एकजना अपाङ्ग अथवा एउटा बच्चा रुँदै हिँडेको छ भने, एउटा अपाङ्ग चाहिँ हात खुट्टा फालेर सुटिरहेको छ भने त्यो समाज कति दुर्गन्धी देखिन्छ अन्त, कति नराम्रो देखिन्छ, अविकसित जस्तो देखिन्छ. त्यही कारण समाजको राम्रो देख्नु छ भने सबै व्यक्तिले सक्षम भएको खण्डमा मात्रै त्यो राम्रो देखिन्छ. त्यस कारणले गर्दा यदि हामीलाई संसदमा पुर्याउन सक्नुहुन्छ, हामी अरूको लागि पनि गर्छौँ र आफ्नो लागि पनि गर्छौँ. अब होइन ल, तपाईँहरूले अब यही समाज ठिक छ भन्नुहुन्छ भने त के भन्ने हो र, तर मैले जुन गरेको छु मेरो पनि मूल्याङ्कन गरिदिनुहोस्, र अब अपाङ्ग भएका व्यक्तिलाई पनि एक तहसम्म ल्याउन चाहनुहुन्छ भने
बुद्ध टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धन्यवाद छ र दर्शक महानुभावहरुलाई पनि ढिलै भए पनि दशैं तिहार छठ पर्व लगायतको शुभकामना दिन चाहन्छु र अब गोलाकार चिन्ह भित्रको सर्टकटमा भोट हालेर हामीलाई संसदमा पुर्याउनुस् अब सडकबाट संसदमा पुर्याउनु भने हामीले गल्ती गर्दैनौ र गल्ती गरे भने हामी भेटिन्छौ हामी बैशाखी टेकेर हिँड्छौ हामीलाई भेट्नुहुन्छौ छिटो भेट्नुहुन्छ त्यसकारणले हामीलाई विश्वास गर्दिनुस् भन्ने बनाई राख्दै यहाँहरुबाट बिदा दिन चाहन चाहन्छु र तपाईलाई पनि धन्यवाद छ हस् नमस्कार हस् धन्यवाद छ आज हामीले कुराकानी गर्यौ आम नेपाली पार्टीका अध्यक्ष नीलकण्ठ पौडेल वहाँ लामो समयदेखि अपाङ्गताको क्षेत्रमा क्रियाशील हुनुहुन्छ र वहाँले विभिन्न गैर सरकारी संस्था सँगसँगै वहाँकै पहलमा विभिन्न ठाउँमा विद्यालयहरु समेत स्थापना भएको छ र वहाँ अहिले मक्सेरमा हुने प्रतिनिधि सभा निर्वाचनको समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ उहाँसँग हामीले उहाँको पार्टी र सँगसँगै अपाङ्गताको क्षेत्रमा भइरहेका काम र उनीहरूले भोगेका समस्याको बारेमा पनि हामीले कुराकानी गर्यौँ आजको अतिथि आम नेपाली पार्टीका अध्यक्ष नीलकण्ठ पौडेलज्यूलाई धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार आजको यो श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार